झापाको अर्जुनधारादश चुथाईस्थित देवी मन्दिरमा पाँचौँ धार्मिक अनुष्ठानको रूपमा यही माघ एघार गतेदेखि भागवत महापुराण तथा धन धान्यञ्जल महायज्ञ हुने भएको छ वैदिक सनातन धर्म संस्कृति र परम्पराको संरक्षण तथा सम्बोधन गर्दै समाजमा सद्भाव कायम गरी मन्दिरलाई सबैको धर्मको साझा आस्थाको केन्द्रबिन्दुको रूपमा विकास गर्ने उद्देश्यले उक्त महायज्ञको आयोजना गरिएको मङ्गलबार आयोजित पत्रकार भेटघाटमा जानकारी दिएको हो कालदेखि स्थानीय आदिवासीहरूबाट देवीस्थानको रूपमा पूजा अर्चना हुँदै आएको उक्त मन्दिर क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्यका साथ महायज्ञ गर्न लागि स्थानीय तथा सामाजिक व्यक्तित्व लवकुश गौतमले जानकारी दिएका छन् समितिको लक्ष्यलाई पूर्ण गर्न मन्दिर व्यवस्थापनको लागि आवश्यक अक्षय कोषको स्थापना मन्दिर परिसर घेराबार तथा अन्य भौतिक पूर्वाधारहरू निर्माण गौतम बुद्धको प्रतिमा स्थापना जलाशय तथा दुर्लभ वृक्षहरूको संरक्षण गर्नु उक्त अनुष्ठानको अर्कै उद्देश्य रहेको समितिका सचिव ओम प्रकाश भट्टराईले जानकारी दिए बिरतामुर निवासी धार्मिक व्यक्तित्व एवं दाता झुमादेवी बस्नेतले उद्घाटन गर्ने उक्त महायज्ञको प्रमुख वाचक पण्डित अर्जुन भट्टराई र उपवाचक पण्डित रोशन भट्टराई रहेका छन् माघ माघकोठार गतिसम्म सञ्चालन हुने महायज्ञ अन्तर्गत दैनिक पूजा अर्चना आरतीत कथावाचन सन्ध्या आरती भजन कीर्तन महात्मा महात्मकथा झाँकी दाता सम्मान लगायतका कार्यक्रम हुने बताइएको छ महायज्ञबाट अक्षय कोषको लागि जम्मा तिस लाख सहित अनुमानित पचास लाख रुपियाँ आमदानी गर्ने र दस लाख रुपियाँ खर्च हुने महायज्ञ मूल आयोजक समितिका सहसंयोजक कृष्ण प्रसाद चापाकाईले जानकारी दिएका छन्